नमस्कार साथीभाइहरू हो आज मैले हजुरहरूको लागि एउटा कथा लिएर आएकी छु कथाको शीर्षक छ चार साथी यसलाई अड्याप्ट गर्नुभएको छ बुक बक्सले र यसलाई इलास्ट्रेसनहरू कोर्नु भएको छ इमान्युल्स खान्जियानीले सहरबाट टाढा एउटा जङ्गल थियो त्यहाँका सबै जनावर र चराचुरुङ्गी खुसी साथ बसेका थिए जङ्गलमा मृग कछुवा काग र मुसाका लागि त घरै थियो उनीहरू कहिले छुटिँदैनथे हरेक साँझ उनीहरू दिनभरि के के भयो भन्ने कुराको छलफल गर्न भेला हुन्थे तर एक दिन मृग डराउँदै फर्केको थियो सिकारीले जता जफिचाइरहेका छन् हामी भाग्ने कुनै उपाय छ त मृगले भन्यो छ भाग्न सकिन्छ यस्तो पायो हाम्रो कागले हा काग, काग आफूले देखेको कुरा भन्न थाल्यो हिजो मैले अचम्म लाग्दो कुरा देखे हाँसको मथान जालमा फसेको थियो हाँसहरू पखेटा फटफट आइरहेका थिएसी सबै मिलेर आआफ्नो चुच्चोले जालो चाले अनि आकाशमा उडे अनि उनीहरू कहाँ गए त साथी मुसा कहाँ गए मुसाका ती खा दाँत जाली धुजा धुजा हुने गरी काटिदिए अन्तिममा हाँसहरू मुक्त भए अनि उडेर गए उनीहरू हाम्रो साथी प्रति पनि भए सकिएपछि मृग पानीको खोमा निस्कियो अरू तिन साथी चाहिँ फलफुल र खास पात टोक्न थाले उनीहरू मृगलाई पर्खिँदै रातिसम्म कुरा गरे त्यही पनि मृग आइपुगेन त्यसपछि उनीहरू चिन्तित भए बिहान अरू साथी मृगलाई बोलाउन थाले काग उडेर चारै दिशामा कहाँ गयो होला त मृग कागले बुटे मृगको खुट्टा जारीमा परेको देख्यो यता नकर उसले मृगलाई शान्तसँग भन्यो हामी केही उपाय पत्ता लगाउँछौ काग छिटो भन्दा छिटो साथीहरू भएको ठाउँमा गयो कछुवाले एउटा उपाय सुल्झायो मुसो तिमी छिट्टो कागको ढाडमा चढ काग मृगलाई बचाउन उड्यो अलिकति पनि ढिलो नगरी मुसुले जाल काट्यो ठ्याक्कै त्यति बेलै कछुवा हतारिँदै त्यहाँ पुग्यो तिमी किन यहाँ आएको सिकारी आयो भने तिमी भाग्न सक्दैनौ मृगले भन्यो ठ्याक्कै त्यति बेलै सिकारी आइपुग्यो उसको पच्चाप सुनेर सबै साथी भागे तर कछुवा उच्यादै ढिलो हिँड्थ्यो सिकारीले उसलाई चपक्क टिप्यो र एउटा लौरोमा बाँध्यो ओहो यस्तो हुँदैन मेरो कारणले बिचरो कछुवा समस्यामा समस्यामा पर्यो मृगले भन्यो एक्कासी ऊ बुरुक बुरुक उफ्रिँदै बाटो नजिकैको पोखरी छेउमा पुग्यो कागले ठुङ्गी रहँदा पनि मृग भुइँमा मर्थल्य भएर बसिरह्यो सिकारीले कछुवालाई भुइँमा राख्यो अनि मृग बोक्नतिर लाग्यो मुसाले हप्पत डोरी काट्यो कछुवा मुक्त भयो कछुवा पानीमा फाल हाल्यो मृग चाप कस्यो काग उड्यो सिकारी भने चाहिँ जले थुर काम्यो उसले मरेको जनावर उठेर भागेको कहिले देखेको थिएन सिकारी आत्तिएर भाग्यो